सम्पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तै हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्छु र अन्तमा यो भिडियोलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यति बेला दुनियाँभरि लकडाउन गरिएको छ र त्यो लकडाउनको असर कोरोनाको कारणले गर्दा गरिएको लकडाउनको असरले विश्वलाई नै साङ्लोले बाँधिएर भोटे ताल्चा मारिएको छ। विश्वलाई भोटे ताल्चा मारेर यति बेला एउटा नयाँ त्रासदी अथवा भय या त्रासको व्यापार गरिएको छ। यस्तो भएको छ कि मानव सभ्यताको यो 70,000 वर्षमा पहिलो पटक यसरी मानिसहरूलाई घरभित्र बन्धक बनाइएको छ र त्यसको कारण चाहिँ कोरोना भनेर देखाइएको छ। आज हामी कोरोनाको बारेमा केही संवाद गरौँ। हुन त कतिपय साथीहरू भन्नुहुन्छ कोरोनाको बारेमा हामीले बहस गर्ने होइन, कोरोना भनेको विशुद्ध मेडिकल विषय हो, त्यसकारण त्यसका ज्ञाताहरूले नै यसको चर्चा गर्नुपर्छ। मलाई यति बेला एङ्गेल्सको एउटा कोटेसन याद आइराखेको छ कि एङ्गेल्स भन्नुहुन्छ विज्ञानले दर्शनलाई मसान घाटमा लगेर गाड्ने काम गर्छ, तर एक दिन एउटा यस्तो समय आउँछ कि विज्ञानलाई पनि दर्शनले मसान घाटभित्र बसेको दर्शनले त्यहाँबाट निस्किएर आएर फेरि एकचोटि विज्ञानलाई शासन गर्नुपर्ने त्यस्तो परिस्थिति आउँछ। यो एङ्गेल्सले जमानामा भन्नुभएको कुरा आज कता कता त्यो कुराको कुनै न कुनै त्यसको चाहिँ आयाम हामी यति बेला प्रयोग गर्न जरुरी छ जस्तो लागिरहेको छ मलाई। किनभने कोरोनाको बारेमा मेडिकल साइन्स अथवा विज्ञानको एउटा पार्ट हो मेडिकल साइन्स, उसले कोरोनाका सबै प्रश्नहरूको उत्तर दिन सकेन। यसले समाजको बारेमा जसरी आयो यो त्यसले हल गर्न सकिराखेको देखिन्न। 3 महिना 4 महिना भइसक्यो र यति बेला सबै यसको जिम्मा विशुद्ध मेडिकलका सेक्टरका मानिसहरूलाई मात्र दिँदाखेरि पनि यो हल हुँदैन। हामी सबैले यो अन्तर्संवादमा मूलतः 3वटा कुरालाई अगाडि राखेर हामी हेलिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा, हाम्रो अगाडि के तथ्यहरू छन् त्यो तथ्यहरूलाई राखेर। दोस्रो, त्यो तथ्यका आधारमा हामी के तर्कहरू विकास गर्न सक्छौँ। र तेस्रो, विज्ञान। यो 3वटा आयामहरूबाट हामीले बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले कोरोनाको त्रास दुनियाँभरि फैलाइएको छ। पहिलो कुरा, कोरोना प्राणघातक रोग हो, कोरोना महामारी हो, यसले मानिसहरूको ज्यान लिन्छ यसो भनियो। मूलतः यो WHO ले सुरु गर्यो यो फन्डा। त्यसपछि WHO ले सुरु गरेको यो फन्डा बिस्तारै बिस्तारै विभिन्न देशहरूमा कायम हुँदै गयो। के कोरोना प्राणघातक रोग हो त? हामीले तथ्यलाई अगाडि राखेर हेर्नु पर्यो कि आजको मितिसम्म आज बिहानको मितिसम्म सार्वजनिक गरिएको छ कि 46 लाख मानिसहरूलाई कोरोना संक्रमण भयो। त्यो मध्ये 17.5 लाख मानिसहरू रिकभर भएर अथवा कोरोनाबाट बाँचेर गएका छन्। कोरोना 46.5 लाख मानिसहरू मध्ये 17.5 लाख मानिसहरू कोरोनाबाट औषधि प्रयोग नगरिकन अथवा एलोपेथी औषधि प्रयोग नगरिकन, भ्याक्सिन प्रयोग नगरिकन रिकभर भएर गएको छन्। भनेपछि यो कसरी प्राणघातक रोग हो? सबैभन्दा पहिलो जबरजस्त तथ्य हाम्रो अगाडि छ कि हामी सबैले के भनिराखेका छौँ यति बेला भने कि 47 लाखलाई अहिलेसम्म कोरोना लागेको छ संसारभरिमा। 47 लाख मध्ये 17 लाख मानिसहरू, 16.5 लाख 17 लाख मानिसहरू कोरोनाबाट निको भएर गए। अब यो तथ्य राख्दै गर्दाखेरि यही तथ्य नै हाम्रो निम्ति सबैभन्दा बलवान तर्क पनि हुन्छ कि कोरोना
प्राणघातक रोग चाहिँ होइन। कोरोना लाग्ने बित्तिकै मानिसहरू मरिहाल्छन्। यसले एउटा ठुलो चाहिँ आकलन जो WHO ले गरेको थियो, यति करोड मानिसहरू मर्ने कन्फर्म छ, भारतमा यति करोड मर्छन्, चाइनामा यति मर्छन्, अमेरिकामा यति मर्छन् भनेर उसले जो अन्दाजिफिकेसन जो WHO ले गरेको थियो त्यो चाहिँ अहिले आइसकेपछि त्यो चाहिँ प्रमाणित देखिन्न पहिलो कुरा। त्यसकारण यो तथ्य नै हाम्रो निम्ति पहिलो बलशाली तथ्य हुन्छ जस्तो लाग्छ मलाई कि 47 लाखलाई कोरोना लागेको छ भनिएको छ। त्यो मध्ये 17 लाख मानिसहरू चाहिँ कोरोनाबाट निको भएर आएका छन्। उनीहरूले प्रोपर एलोपेथीको कुनै मेडिसिन या भ्याक्सिन प्रयोग गरेका छैनन्। अब यो भन्दै गर्दाखेरि यसको काउन्टर प्रश्न आउँछ हाम्रो बीचमा। हाम्रो अर्को एउटा काउन्टर प्रश्न गरिहालिन्छ, हामीले पनि गर्नुपर्ने हुन्छ त्यो कि 3,08,000 मानिस त आजसम्म मरिसके नि त। आजको मितिसम्म 3,08,000 मान्छे चाहिँ कोरोना लागेर मरेको होइन त। हामीलाई यो काउन्टर प्रश्न गरिन्छ कि 47 लाख जनालाई कोरोना लाग्यो, त्यो मध्ये 17 लाख मानिसहरू चाहिँ कोरोनाबाट निको भएर आयो भनेर भन्दै गर्दा 3 लाख मानिसहरूलाई चाहिँ भरु त कोरोना लागेरै मरे भनेर हामीलाई भन्ने गरिन्छ। अब भर्खरै मलाई लाग्छ हिजो आज अस्ति एउटा इटलीले एउटा तथ्याङ्क निकाल्यो कि इटलीमा अहिलेसम्म 31,000 भन्दा बढी मानिसहरू इटलीमा कोरोनाको कारणले गर्दा मरेका थिए। र इटलीको त्यहाँको चाहिँ हेल्थ रिसर्चले नै के निकाल्यो भने नेसनल हेल्थ रिसर्च सेन्टरले के निकाल्यो भने इटलीमा मरेका मध्ये 25% मानिसहरूलाई अर्को एउटा गम्भीर रोग पहिल्यैदेखि थियो। एक इटलीमा मरेका मध्ये बाँकी 25% मानिसहरूलाई दुईटा गम्भीर रोग अलरेडी थियो र इटलीमा मरेका मध्ये 49% मानिसहरूलाई तीनटा अर्को गम्भीर रोग पहिल्यै थियो। अर्थात् कोरोनाको कारणले गर्दा मर्यो भनेर जसरी हामीलाई बाहिर भनिएको छ, इटली सबैभन्दा भयावह भएको देश मध्ये पर्छ। उसले आफ्नो तथ्याङ्क उसैको ले के निकाल्यो भने 25% मानिसहरूलाई चाहिँ पहिल्यै अर्को रोग थियो, त्यसमा कोरोना भाइरस देखा पर्यो। बाँकी 25%लाई दुईवटा अर्को गम्भीर रोग थियो र 49% मरेका मानिसहरू मध्येलाई तीनवटा अर्को गम्भीर रोग थियो। अर्थात् कोरोनाकै कारणले गर्दा मरेको भनेर इटलीले 1% मानिसलाई पनि भन्न सकेन, भनिराखेको छैन। यो तथ्यले के देखाउँछ त भन्दाखेरि हामी जसरी कोरोनाको कारणले गर्दा मर्यो भनेर हामी भनिराखेका छौँ त्यो चाहिँ आफैमा मिथ्याङ्क हुँदै गइराखेको छ। अब अमेरिका त्यसपछि आएर युरोपका अरू देशहरूको कुरा गर्दाखेरि अमेरिकामा हरेक महिना 30,000 भन्दा बढी मानिसहरू श्वास प्रश्वासको कारणले गर्दा मर्दथे। अहिले कोरोना त्यसमा एड भयो र त्यो सबैजना श्वास प्रश्वासकै कारण रोगीहरू मात्रै मरे त्यसो त होइन। तर विभिन्न इटलीमा जस्तै विभिन्न अरू रोगबाट विकसित भएर इम्युन सिस्टम अथवा इम्युनिटी पावर गुमाउँदै गएको मानिसहरूलाई जब कोरोना देखा पर्यो त्यसपछि उनीहरूको मृत्यु हुँदै गएको छ। यो चाहिँ 3 लाख मानिसहरूको मृत्युको बारेको एउटा हामीसँगको गतिलो तथ्याङ्क हो। पहिलो तथ्याङ्क कि उनीहरू कोरोनाको कारणले गर्दा मात्रै मरेका हुन् भनेर भन्ने मेडिकल्ली कुनै आधार छैन। दोस्रो कुरा, जसले कोरोनाको PCR डिटेक्ट गर्ने जसले चाहिँ आविष्कार गरे, केरी मुलस, उनी नोबेल पुरस्कार विजेता पनि रहेछन्। नोबेल पुरस्कारको विजेता जसले PCR टेस्ट जसलाई हामी भन्छौँ कोरोनाको चाहिँ टेस्ट गर्ने, उनी के भन्छन् भने यो अनुसन्धानको लागि मात्रै हो, यो अनुसन्धानको लागि मात्रै मैले निकालेको हो। यसको आधारमा बिरामीलाई यो भाइरस भयो र यो भाइरसको यो औषधि देऊ भनेर उसलाई डायग्नोसिस गर्न मिल्दैन उनले भन्छन्। त्यसको मतलब के हो त भने हामी कोरोना लाग्यो भनेर हामीले भन्न सक्ने हामीसँग मेडिकल्ली पनि त्यस्तो कुनै ऱ्यासनल हामीसँग छैन, तर्क हामीसँग हुँदैन कि कोरोनै लागेर कोही मर्यो। किनभने कोरोना को डिटेक्ट गर्ने जसले उसले आविष्कार गरेको छ ऊ नै के भन्छ भन्दाखेरि कोरोनाको चाहिँ यो चाहिँ हाम्रो अनुसन्धानको लागि मात्रै हो, यो कुनै डिटर्मिनेसनको निम्ति होइन। तर दुनियाँभरि अहिले त्यो चेक गर्नको निम्ति त्यही कुरालाई मापदण्ड बनाइएको छ र दुनियाँभरि अहिले त्यही टेस्टिङको आधारमा कोरोना लाग्यो र कोरोनाको कारणले गर्दा मर्यो भनेर हामीलाई भनिँदै आएको छ। यो दोस्रो तथ्याङ्क जस्तो लाग्छ मलाई कि कोरोनाको कारणले गर्दा जो मर्यो भनेर भन्ने
जसरी अहिले 3,08,000 10,000 को तथ्याङ्क ल्याइएको छ, त्यो कुरा चाहिँ त्यो तर्कहरूले काट्दछ जस्तो मलाई लाग्छ। तेस्रो कुरा, कोरोनाको कारणले गर्दाखेरि यसले एउटा ठुलो चाहिँ के भन्छ फैलाइरहेको छ महामारी भनेर जसरी भनिराखेको छ, त्यो चाहिँ एलोपेथी मेडिकल साइन्स अन्तर्गत WHO ले मात्रै यो कुराको वकालत गरिराखेको छ। WHO ले, विश्व स्वास्थ्य सङ्गठनले यसको वकालत गरिराखेको छ र उसले दुनियाँलाई भनिराखेको छ लकडाउन गर, यो गर, त्यहाँ गर, उसले भय र त्रास यसरी फैलाइराखेको छ कि हामी मूकदर्शक भएर पृथ्वी यति बेला बसिराखेको छ। अरू कुनै उपाय देखिँदैन, किनभने मृत्यु अगाडि देखिन्छ। मृत्युको अगाडि मान्छेका संवेदनाहरू, मान्छेका दुःखहरू, मान्छेका अभावहरू, मान्छेका गरिबीहरू, मान्छेका समस्याहरू मान्छेले आफ्नो पैतालाले कुल्चिएर बस्नुपर्ने स्थिति हाम्रो अगाडि देखिन्छ। तर एउटा मात्रै हामीसँग अर्को तर्क के देखिन्छ भन्दाखेरि, इम्युनिटी पावर हुँदाखेरि अथवा कोरोना लागिहालेछ कोरोना भने पनि इम्युनिटी पावरको विकास गर्न सक्दाखेरि कोरोनाबाट मृत्यु हुँदैन भन्ने त हामीसँग तथ्याङ्क देखिहालियो। अब तेस्रो तथ्याङ्क, अर्को तर्क अथवा फ्याक्ट हामीसँग के पनि छ अर्को तथ्य भने कि कोरोना भाइरस हो कि होइन, कोरोनाको आयु कति हुन्छ, कोरोनाको खास लक्षण के हो, कोरोनाको आयु कति छ, कोरोना भाइरस हो कि होइन, यो कोरोना प्राकृतिक भाइरस हो कि होइन, यो म्यानुअल अथवा चाहिँ मानिसहरूले बनाएको या चाहिँ कुनै देशले बनाएको हो कि होइन भन्ने बारेमा पनि रिसर्च भइराखेको छ। आजसम्म फ्याक्ट रूपमा कि कोरोना नेचुरल हो या म्यानुअल हो, कोरोनाको आयु यति हुन्छ या हुँदैन, कोरोनाले यति असर गर्छ या कोरोनाको यो मात्रै सिम्पटम हो भनेर भन्ने मेडिकल साइन्स छैन अहिलेसम्म। यसले के देखाउँछ त भन्दाखेरि हामी अनिश्चितताको चाहिँ दलदलमा हामी फसिराखेका छौँ कोरोना के हो भन्ने बारेमा पनि। जबकि कोरोना यो हो, यस्तो हो, यसले यसो गर्दैछ भनेर भन्न थालिएको छ, तर फ्याक्ट रूपमा तपाईँ गहिरिएर हेर्दाखेरि कोरोनाको बारेमा अहिले पनि यसका लक्षण, यसको चाहिँ आयु या कोरोनाका असरहरूको बारेमा मेडिकल साइन्स आफै अननोन छ, ऊ रिसर्चको फेजमा छ। यो चाहिँ तेस्रो हामीसँग आएको तथ्य हो जस्तो लाग्छ मलाई। चौथो कुरा, कोरोना आइसकेपछि उपचार गर्ने नाममा विभिन्न प्रयोगहरू भयो। जस्तो कोरोना आइसकेपछि के औषधि चलाउने त भनेर छलफल हुँदै गर्दाखेरि चाहिँ मलेरिया, जापानिज इन्सेफ्लाइटिस र यतापट्टि HIV एड्स जस्ता रोगहरू, इबोला, जापानिज इन्सेफ्लाइटिस, मलेरिया र HIV एड्स जस्ता रोगहरूमा प्रयोग गर्ने औषधिहरू बिरामीहरूलाई प्रयोग गर्न थालियो। जस्तो हाइड्रोक्सिक्लोरोक्विन र यो रेमडेसिभिर भन्ने दुईटा औषधिहरू जुन चाहिँ मलेरिया, इबोला लगायतका बिमारीहरूमा प्रयोग गर्ने रहेछ, त्यो प्रयोग गर्न लगाइयो। त्यसले उल्टो बेफाइदा गर्यो, गलत उपचार भयो। किनभने भाइरस आइसके, शरीरभित्र भाइरस छिरिसकेपछि उसले भाइरसलाई ढाल्ने एउटा मात्रै चिज रहेछ, त्यो चाहिँ इम्युनिटी पावर। अब यसले चाहिँ इम्युनिटी पावर झन् कमजोर बनाउँदै भएपछि बिरामीहरू झन् मर्न थाले। त्यसपछि कहिले यसलाई प्रयोग गर्ने, कहिले नगर्ने, यस्तो भयो कि ब्याक्टेरियाको लागि प्रयोग हुने औषधि भाइरसको लागि पनि प्रयोग गर्ने जस्तो काम भयो। यो चाहिँ सबैभन्दा घातक कि मानिसहरूलाई गिनीपिग बनाउने जो फन्डा दुनियाँभरिको चाहिँ WHO को सिफारिसमा भएको छ, यो चाहिँ निकै नै डरलाग्दो देखिन्छ। चौथो तथ्याङ्क। अब पाँचौं नम्बरमा निर्विकल्प रूपमा हामीले अहिले कोरोना के हो, कोरोना नेचुरल हो कि होइन, म्यानुअल हो कि होइन, कोरोनाको आयु कति छ, कोरोनाका सिम्पटम्सहरू के छन् भन्ने बारेमा छलफल गर्दै जाँदाखेरि चाहिँ एउटा हामीसँग जवाफ छ कि कोरोनाको उपचार एउटा मात्रै छ भन्ने कुराको जवाफ भन्न चाहिँ हामीले कुनै साथ
एउटा अनुसन्धान 10वटा अनुसन्धान गर्नु पर्दैन कि मानिसहरूको इम्युनिटी सिस्टम डेभलप गर्यो भने बनायो भने कोरोना भाग्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ कि यसको मतलब के हो भने भाइरसहरू कुनै पनि भाइरसहरू अब यो टाइपका भाइरसहरूको सँग लड्नको निम्ति चाहिँ एउटा बिरामी भएछ भने पनि उसले चाहिँ इम्युनिटी पावर नै बढाउनु पर्ने देखिन्छ त्यो कुरा पनि प्रमाणित भइसकेको छ यसले के देखाउँछ त भन्दाखेरि इम्युनिटी पावर कसरी बढाउने भन्ने कुरा पो हामीले चाहिँ छलफल गर्ने हो त तर हामी चाहिँ अहिले एलोपेथीको भ्याक्सिनलाई कुरेर बसिराखेका छौँ हामी यो चाहिँ हाम्रो विडम्बना भएको छ त्यसपछि अर्को 6औं तथ्य छ हाम्रो अगाडि त्यसो हो भने किन यत्रो दुनियाँलाई कसरी गुमराहमा राख्न सकियो त के यो कसरी सम्भव छ त यो त हाम्रो आँखा अगाडि चाहिँ के डब्ल्युएचओले त्यस्तो गर्न सक्छ के डब्ल्युएचओले विश्वका यति देशहरूलाई यति धेरै मानिसहरूलाई मूर्ख बनाउन सक्छ भन्ने तथ्याङ्क हाम्रो अगाडि छ हाम्रो अगाडि चाहिँ त्यो प्रश्न जन्मिन्छ तर फेरि अर्को तथ्य के सँगसँगै रहेछ त भन्दाखेरि डब्ल्युएचओलाई फन्डिङ गर्ने डब्ल्युएचओलाई जसले अनुदान दिन्छ या पैसा लगानी गर्छ त्यो मध्ये विश्वको दोस्रो लगानीकर्ता बिल गेट्सको चाहिँ संस्था रहेछ र ऊ चाहिँ विश्वभरि मेडिकल व्यापार गर्ने मेन कर्पोरेट मध्ये पर्दो रहेछ जसले विश्वभरि मेडिकल इक्विपमेन्टहरू औषधिहरूको व्यापार गर्छ उसले डब्ल्युएचओलाई लगानी गर्छ र अहिले एउटा डरलाग्दो तथ्याङ्क आएको छ कि हरेक वर्ष $3 ट्रिलियन 3 ट्रिलियन डलर मेडिकलमा लगानी हुँदो रहेछ दुनियाँभरि व्यापार हुँदो रहेछ अहिले 2020 मा मात्रै 2020 को आज हामी कति महिनामा गुज्रिँदैछौँ 30% भन्दा बढी त्यसमा चाहिँ व्यापार चाहिँ अहिले मेडिकलमा बिक्री के अरे मेडिकलको इक्विपमेन्टहरूमा औषधिहरूमा व्यापार बढेको छ यो सबैभन्दा ठुलो तथ्य हो हाम्रो अगाडि कोरोनाको कारणले गर्दाखेरि जसरी दुनियाँलाई टेरोराइज गरियो र टेरोराइज गरिसकेपछि आज के देखिन्छ त भन्दाखेरि मेडिकलको व्यापार चाहिँ विश्वको हिजो भइराखेको व्यापार भन्दा 30% बढी गुना होइन 30% बढी व्यापार अहिले भएको छ यसको मतलब यो एउटा ठुलो फन्डा चाहिँ यहाँनिर हामी सजिलै छ भनेर हामी भन्न सक्ने ठाउँ छ हाम्रो अर्को पनि एउटा तथ्य छ हामीसँग कि उपचार प्रणालीमा मानव सभ्यताको उपचार प्रणालीमा विभिन्न उपचार प्रणालीहरू हाम्रो अगाडि आयो जस्तो एलोपेथी आयो पछिल्लो केही शताब्दी यतापट्टि त्योभन्दा धेरै पुरानो हामीसँग आयुर्वेद थियो होमियोप्याथिक छ त्यसपछि आएर युनानी उपचार विधि भन्छ प्राकृतिक उपचार विधिहरू छन् विभिन्न प्रकारका उपचार विधिहरू छन् सबैले कोरोनाको बारेमा यसरी हामी कोरोनासँग लड्न सक्छौं भनेर सबैले भनिराखेका छन् तर एउटा मात्रै उपचार विधिलाई जबरजस्त वैधानिक बनाइएको छ र अरू सबै त्यसका सहायक पनि बनाइएको छैन जस्तो अहिले पनि नेपालमा पनि हिजो अस्तिबाट सुरु भयो यो मारवाडी सेवा समितिले होमियोप्याथिकको औषधि 2.5 लाखलाई अहिले 10 लाखलाई पछि आवश्यक पर्दाखेरि नेपालको 3 करोडै जनसङ्ख्या जति छ हामी सबैलाई औषधि वितरण गर्छौं भनेर भनिराखेको छ सरकारको त्यहाँ ध्यान छैन हाम्रो कसैको पनि ध्यान छैन केही डाक्टरहरू छन् केही जसले के दावा गर्छन् भने म 3 दिन भित्रमा कोरोना लागेको बिरामी मलाई ल्याऊ म उपचार गरेर फर्काउँछु जस्तो इन्डियामा एकजना डाक्टर विश्वरूप चौधरी हुनुहुन्छ उहाँले त्यो ठोकुवा गर्नुहुन्छ तर त्यति दावा गर्ने त्यति कन्फिडेन्ट हुने अरूले दावा गर्ने अरू उपचार प्रणालीलाई यसमा ल्याइएकै छैन किन ल्याइएको छैन भन्दाखेरि यो चाहिँ एलोपेथी मेडिकल साइन्स पछि जब खास गरिकन दोस्रो विश्वयुद्धपछि 1940-45 पछि विश्वमा नवउदारवाद जब हावी हुँदै गयो त्यसपछि एलोपेथी मेडिकल साइन्स चाहिँ विशुद्ध साइन्स रहेन यो नवउदारवाद अन्तर्गत निजीकरणमा गइसकेपछि एलोपेथी मेडिकल साइन्स चाहिँ अब
यो नाफाघाटाको विषय बन्यो। यो विज्ञान विशुद्ध विज्ञान भएन। यो त हामी सबैले यो चाहिँ देख्न सक्ने कुरा छ कि अहिले पनि नेपालमै हामी हेरौँ कि अस्पतालहरू बन्द, निजी अस्पतालहरू बन्द भइसकेपछि यहाँका आइसियू र भेन्टिलेटरहरूमा बिरामीहरू कति छन्। अहिले ओपिडी चलिराखेको छैन कैयौँ हस्पिटलहरूमा बिरामी छैनन्। मृत्यु दर एकदम कम छ। अर्थात् हस्पिटलहरू धेरै खोल्नुको मतलब, डाक्टरहरू धेरै जन्माउनुको मतलब या औषधिहरू धेरै वितरण गर्नुको मतलब चाहिँ यो राज्यले या विज्ञानले या समुदायले यसलाई गरेको भए पो यसले चाहिँ ठिक रिजल्टको निम्ति हुन्थ्यो त। जब कर्पोरेट कम्पनीहरूलाई, जब निजी कम्पनीहरूलाई व्यापार गर्नको निम्ति स्वास्थ्य जस्तो चिज दिइन्छ तब उनीहरूसँग नाफा घाटा भन्दा केही पनि हुँदैन रहेछ भन्ने कुरा त अहिले प्रमाणित भएको छ। त्यसो गर्दाखेरि चाहिँ यो कोरोनाको कहर जो बनाइयो, यो कोरोनाको कहर पनि त्यसैको एउटा नमुना हो भन्न हामीसँग भन्न हामीले सक्नुपर्छ जस्तो मलाई लाग्दछ कि नव उदारवादपछि कर्पोरेट कम्पनीहरूको कब्जामा मेडिकल विज्ञान, मेडिकल अनुसन्धान, औषधि उत्पादन गर्ने कारखानाहरू, मेडिकल इक्विपमेन्ट उत्पादन गर्ने कारखानाहरू उनीहरूको कब्जामा गइसकेपछि उनीहरूले गर्ने भनेको एउटा मात्रै हो कि नाफा नाफा र नाफा। उनीहरूसँग योभन्दा अर्को कुनै अप्सन हुने कुरा भएन, किनभने उनीहरूले नाफा भन्दा अर्को कुनै भाषा जान्दैनन् र अहिले पनि त्यो चाहिँ प्रमाणित भएको छ। यो अर्को हामीसँग देखा परेको तथ्याङ्क जस्तो लाग्छ मलाई। अब अर्को एउटा बहस हामीले चलाउनु पर्ने छ लकडाउनको बारेमा। अब लकडाउन गर्ने कि नगर्ने, लकडाउन जायज कि नाजायज, यो बारेमा हामीले बोल्ने होइन। यो त स्वास्थ्यका विज्ञहरूले बोल्ने हो। उनीहरूले भनिदिनु पर्यो नि त लकडाउन गर्ने हो कि होइन भनेर। उनीहरूले गर्ने हो भन्यो भने गरिदिने, उनीहरूले नगर्ने हो भने नगर्ने। अब यो पनि मलाई धेरै तार्किक लागिराखेको छैन, किनकि लकडाउन गर्दा के हुन्छ या लकडाउन नगर्दा के हुन्छ। हामीले लकडाउन गरेकाहरूको देशहरूको प्र्याक्टिस के छ या लकडाउन नगरेका देशहरूको प्र्याक्टिस के छ, यो हामीले हेर्ने कि नहेर्ने हाम्रो मुख्य बहस यो पनि हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ जम्मा 3-4 देशहरूलाई हामी हेरौँ। WHO ले जबरजस्त भन्यो कुनै पनि हालतमा लकडाउन गर। उसले नेपाललाई पनि भनिराखेको छ बोर्डर सिल गर, बोर्डरबाट कोही आउन नदेऊ, जहाज नचलाऊ, सबै मानिसहरूलाई घरमा थिच, के अरे घरभित्र थुन। तर WHO ले गरेको आदेशलाई उल्लङ्घन गर्ने केही देशहरू रहेछन्, जस्तो ताइवानले WHO ले भनेको मान्दै मानेन, उसले देशलाई बन्द गरेन, लकडाउन गरेन। ताइवान एउटा। त्यसपछि अर्को एउटा यो तान्जानिया भन्ने देश छ। यो असाध्यै यो आर्थिक सूचाङ्कमा यो कमजोर देश हो। त्यसको चाहिँ जोन मागाफुली भन्ने त्यसको राष्ट्रपति, त्यहाँको प्रेसिडेन्ट हुनुहुँदो रहेछ। यो तान्जानियाको राष्ट्रपतिले चाहिँ, त्यहाँको प्रेसिडेन्टले चाहिँ लकडाउन नगरिकन तान्जानियाको आफ्नो प्राकृतिक जो घरेलु उहाँहरूको जो त्यहाँको त्यो देशको जुन उपचार प्रणाली थियो, त्यो उपचार प्रणाली अन्तर्गत उनीहरूले त्यहाँ चाहिँ तान्जानिया, त्यसपछि आएर ताइवान, त्यसपछि अर्को भियतनाम र कम्बोडिया, यी देशहरूमा भारतमा भन्दा पहिला नै, चाइना पछि, युरोप भन्दा पहिला नै त्यहाँ कोरोनाको संक्रमण युरोप सँगसँगै देखा पर्यो। तर त्यहाँ मृत्यु दर 0 छ। तर उहाँहरूले लकडाउन गर्नु भएको छैन। आफ्नो ढङ्गबाट, प्राकृतिक जो आफ्नो ढङ्गबाट, आफ्नो मौलिक उपचार विधिबाट उपचार गरिएको छ। र भियतनाम, कम्बोडिया, तान्जानिया जस्ता केही देशहरू र ताइवान जस्ता केही देशहरूमा मृत्यु दर असाध्यै 0 छ। संक्रमण दर पनि जसरी बाहिर भनिएको छ त्योभन्दा निकै कम छ। उनीहरू बिना लकडाउन पनि त्यो गर्न सफल भएका छन्। यसको मतलब के हो त? त्यसपछि यो त भयो WHO को आदेशलाई नटेरेर लकडाउन गर्ने केही देशहरू। तर यो धेरै फैलिएर चाहिँ टेरोराइज भइसकेको दक्षिण कोरिया, त्यसपछि आएर जापान, त्यसपछि आएर बेलारुस, स्विडेन लगायतका केही देशहरू जहाँ चाहिँ सुरुमा त्यो लकडाउन गर्ने कि नगर्ने भन्ने बहस अन्तर्गत नै जाँदै गर्दाखेरि पछि फेरि त्यो लकडाउन नहुँदाखेरि पनि त्यहाँ पनि अहिले मृत्यु दर
र मृत्युको संक्रमण दुवै कम देखिन्छ। यसको मतलब के हो त? यसबाट हामीले सिक्ने कि नसिक्ने? जस्तो भारतमा लकडाउन गरिएको छ। भारतमा अहिले आजको मितिसम्म भारतमा 88,000 यस्तै समथिङ कतिमा संक्रमणको दर छ र भारतमा अहिले यति बेला 3,000 को हाराहारीमा मृत्यु भएको भनेको छ। र भारतमा पनि त्यही परीक्षण गरिँदैछ कि मलेरिया, जापानिज इन्सेफलाइटिस, त्यसपछि आएर HIV एड्स जस्ता रोगहरूमा प्रयोग हुने औषधिको प्रयोग अहिले भारतमा पनि गर्न थालेको छ र त्यहाँ केही मृत्यु अब सुरु हुन थालेको छ। यसको मतलब के देखिन्छ भन्दाखेरि लकडाउन चाहिँ कोरोना हटाउने अचुक अस्त्र हुँदै होइन। किन होइन भने WHO ले नै अहिले के भनिराखेको छ भने अहिले आइसकेपछि कि यसको भ्याक्सिन या औषधि नबन्न सक्ने सम्भावना छ र 5 वर्ष लाग्न पनि सक्छ यसको भ्याक्सिन बन्ने प्रक्रिया। र कोरोनाको चाहिँ यो कहर अथवा कोरोनाको यो संक्रमणको टेरोर चाहिँ हामीले 2-4 वर्षसम्म यसको खप्नु पर्ने पनि हुनसक्छ भनेर उस्तै भनिराखेको छ। एकातर्फ 17 लाख मानिसहरू निको भएर गइसकेका छन्, अर्कोतर्फ लकडाउन नगरेका देशहरूमा मृत्युदर 0 भएको पनि हामीसँग उदाहरण प्रशस्तै छ। भनेपछि लकडाउन कोरोनाको विरुद्ध लड्ने अस्त्र होइन। यो त के हो भने यो त असाध्यै कायर तरिका भयो र यसले कोरोनाले यदि मान्नुहोस् कोरोना भाइरस नै हो, कोरोनाले चाहिँ अहिले जसरी मान्छेहरू मरिराखेका छन्, हुन त अहिले कोरोनाको कारणले गर्दा 3,08,000 मानिसहरू मर्यो भनेर भनिएको छ। तर हाम्रो अगाडि के तथ्याङ्क हामीले ल्याइराखेका छैनौँ भने हरेक दिन एक दिनमा 24 आवरमा 24 घण्टामा विश्वभरिमा 50,000 मानिसहरू मर्छन् क्यान्सरको कारणले गर्दाखेरि। हरेक दिन 25,000 मानिसहरू मुटुको बिरामीले मर्दछन् र हरेक दिन 16,000 भन्दा बढी बिरामीहरू मानिसहरू फोक्सो अथवा श्वास प्रश्वासकै कारणले गर्दा मर्दछन्। कोरोना को पनि मुख्य हान्ने श्वास प्रश्वास अथवा चाहिँ यही उसमा यसले बढी हान्छ भनेर भनिएको छ। 16,000 मानिसहरू त हरेक दिन मर्दछन् यही कारणले गर्दाखेरि। अरू थुप्रै मानिसहरू विभिन्न रोगहरूको कारणले गर्दा हरेक दिन मर्दछन्। तर त्यो तथ्याङ्कलाई लुकाएर 3 महिनामा अहिले हामी 3-4 महिना कोरोनाको चाहिँ कहर दुनियाँभरि गइसक्यो र 3-4 महिनामा मरेको 3,10,000 मानिसहरूलाई देखाएर दुनियाँलाई नै ताला लगाइएको छ। यसको मतलब त के देखिन्छ भने यो कुनै पनि आजसम्म आएको भनिएको कुनै पनि महामारी, इबोला या HIV भनिएको छ या सार्स भनेको छ, कुनै पनि महामारीमा अथवा महामारी भन्दा पनि प्राणघातक रोग भनेर जस्तै भनिन्थ्यो, त्यो भन्दा निकै नै कमजोर र एउटा सिजनल फ्लू बराबरको यो चाहिँ यसको क्षमता भनेको कोरोना के हो भन्ने बारे त रिसर्च हुँदैछ, रिसर्चबाट निस्किएला। तर कोरोना के हो भन्ने विषय चाहिँ यसको हैसियत के हो त, यसको क्षमता के हो त, यसले मानिसहरूलाई पार्न सक्ने प्रभाव के हो त भन्ने बारेमा चाहिँ यो एउटा सिजनल फ्लू बराबर हो भन्ने कुरा हामी भन्नलाई हामीले हिचकिचाहट गर्नुपर्ने कहीँ पनि देखिन्न। त्यसो गर्दाखेरि चाहिँ लकडाउन चाहिँ कोरोना हटाउने अचुक अस्त्र हो भन्ने कुरा चाहिँ मिल्दैन यो कुरा। र तर हामी त्यही प्रयोग गरिराखेका छौँ। अब लकडाउन हुँदाखेरि र नहुँदाखेरिको उदाहरण पनि हामीले मैले अघि अलिक जानकारीमा आएका केहीहरू चाहिँ राखिसकेको छु। अब अर्को एउटा बहस अहिले हामीले गर्नै पर्नेछ कि कोरोनाको बारेमा जसरी टेरराइज गरियो दुनियाँभरिमा, यो कुनै बेलामा मैले सुनेको थिएँ कि यो के भन्छ एउटा रोग थियो त्यति बेला कुष्ठरोग लागेको मानिसहरूलाई असाध्यै हेयको नजरले, असाध्यै हेयको दृष्टिकोणले हेरिन्थ्यो भन्ने, त्यसलाई चाहिँ महारोग पनि भन्ने गरिन्थ्यो। त्यो लागेको मान्छेको उसको चाहिँ शरीरको बनावट अब बिग्रिनेतिर जाँदै गर्थ्यो। अहिले कोरोना लागेको मानिसहरूलाई समाजले गर्ने व्यवहार त्यस्तो देखिन्छ। यो काठमाडौँ र केही सहरहरू जहाँनिर अहिले लकडाउनमा चाहिँ
मानिसहरू हरेक टोलमा अहिले पछिल्लो चरणमा आइसकेपछि त टोलमा त्यहाँका युवाहरूलाई लट्ठी लिएर र सुरक्षाको लागि राखिएको छ र उनीहरूले यसरी व्यवहार गरिराखेका छन् कि मेरो गाउँमा कोही नछिर भनेर। कोरोना लागे एउटा त लागेको बिरामी प्रतिको हाम्रो सामाजिक जो नजर छ, एकजना वीरगन्जमा अहिले कोरोनाको संक्रमण देखा पर्यो भनेर त्यहाँको चाहिँ उसमा हस्पिटलमा बसेको एकजना पत्रकार साथी हुनुहुन्छ। उहाँले हिजो अस्ति भर्खरै एउटा आर्टिकल लेख्नु भएको थियो र उहाँको परिवारले हिजो बेलुका लेखेको स्ट्याटस चाहिँ झन् डरलाग्दो छ कि थाहा पाइस् तैँले बजारमा हिँड्न पर्ने, यस कारणले गर्दा तँलाई कोरोना भयो भनेर सिङ्गै परिवारलाई नै कसैले भेट्न पनि नजाने, कसैले बोल्दा पनि नबोल्ने, यस्तो खालको सामाजिक मनोदशा ले चाहिँ के देखाउँछ भन्दाखेरि कोरोना लागिसकेपछि यदि लागिहाल्यो भने हाम्रो समाजले, हाम्रो देशले, हाम्रो चाहिँ यो WHO ले गरेको सर्कुलरको आधारमा जुन मनोदशा बिरामीले पाउँछ त्यो मनोदशाको कारणले गर्दाखेरि मानिसहरू चाहिँ कोरोनाको कारणले गर्दा त हुँदै होइन कि समाजको अवहेलनाको कारणले गर्दाखेरि उसको चाहिँ मर्ने खतरा झन् बढेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यसको एउटा मुख्य कारण भनेको लकडाउनको सुरुवात हो। यदि लकडाउन गरिँदैन थियो भने अथवा लकडाउनको चाहिँ टेरोर हामीले फैलाउँदैनथ्यौँ भने त्यो खालको मनोदशा अहिलेसम्म जाने थिएन, किनभने अहिले चाहिँ त्यो हाम्रो अगाडि नै देखिएको तथ्य जस्तो मलाई लाग्छ। झन् अब आजकै मितिमा चाहिँ कोरोनाकै कारणले गर्दा अब कोरोनाको त्यो टेस्ट गर्दाखेरि जुन मान्छे छ त्यो मान्छेमा पोजिटिभ देखिएको पनि हुन सक्ला या नसक्ला, त उसको बिरामीको ब्याकग्राउन्ड के थियो, ऊ के रोगबाट ग्रस्त थियो भन्ने कुराको चाहिँ छिनोफानी नगरिकन हामी के देखाइराखेका छौँ भन्दाखेरि यसलाई चाहिँ मजाकको विषय बनाइराखेका छौँ। यो चाहिँ निकै नै गम्भीर हो जस्तो मलाई लाग्छ। र अब अरू केही दिनहरू, अरू केही हप्ताहरू यसै गरी कोरोनाको कारणले गर्दा लकडाउन गर्दै जाँदाखेरि एउटा नयाँ हाम्रो जस्तो देश, जुन देशमा चाहिँ उत्पादन केही पनि हामी गर्दैनौँ, हामी उत्पादन पनि केही गर्न नसक्ने देश छ, त्यस्तो देशहरूको सन्दर्भमा चाहिँ यसले निकै नै ठुलो असर पार्ने देखिन्छ कि कोरोनाको कारणले गर्दा लकडाउन गर्दै जाने र हो भने यहाँ का आधारभूत जो दैनिक काम गरेर खानुपर्ने जो नागरिकहरू छन्, जो मजदुरहरू छन्, जो कामदारहरू छन्, उनीहरूको हालत चाहिँ निकै नै ठुलो भयावह हुने देखिन्छ। र त्यसले चाहिँ एउटा अर्को नयाँ अकल्पनीय भोकमरी या अकल्पनीय खालको चाहिँ द्वन्द्वमा अथवा अकल्पनीय खालको एउटा त्रासदी या एउटा त्यस्तो खालको वातावरणको हामी निम्तो पत्र दिइराखेका छौँ जस्तो मलाई लाग्छ। त्यसकारण कोरोनाको बारेमा हामीले तथ्यहरूलाई अगाडि राखेर, तर्कहरूलाई अगाडि राखेर र मेडिकल साइन्सले नै भनेका कुराहरूलाई पनि अगाडि राखेर हेर्दाखेरि लकडाउन चाहिँ कोरोनाको अचुक अस्त्र हुनै सम्भव छैन। ल मान्नुहोस् 5 वर्षसम्म कोरोना जाने भयो भने 5 वर्षसम्म हामी लकडाउन गरेर बस्न सक्छौँ कि सक्दैनौँ? ल लकडाउन गरेर निको हुने या 20 दिन लकडाउन गरेर 2 महिना लकडाउन गरेर या 3 महिना लकडाउन गरेर निको हुने भन्ने कुराको ग्यारेन्टी पनि केही छैन। र अर्को एउटा उदाहरण के देखिन्छ भन्दाखेरि जस्तो चाइना अहिले कोरोनाबाट मुक्त उसले घोषणा गरिसकेको छ। एउटा प्रश्न हामीले यो कोरोना जहाँ चाइनाबाट सुरु भएको देशमा अहिले कोरोना छैन, कोरोनाबाट खास एक्टिभ केसहरू छैनन्, 20-50-100 जना मात्रै छन् र मृत्यु दर त छैन भनेर भनिएको छ। अब चाइनाले के पनि भनेको छैन भने चाइनाले मैले औषधि निकाले पनि भनेको छैन, मैले भ्याक्सिन निकाले पनि भनेको छैन, र टेरोर फैलिएको चाइनामा कोरोना कसरी गयो त? यो प्रश्न हामीले गर्नुपर्ने देखिन्छ कि कोरोना चाहिँ चाइनामा कोरोनाको अन्त्य हुँदाखेरि त्यहाँ कुनै औषधि एलोपेथी औषधि बनेर या भ्याक्सिन बनेर कोरोनाको अन्त्य भएको हो त? त्यसो त होइन। अहिले चाइना त मुक्त भइसक्यो। त्यस कारणले गर्दाखेरि हामीले यो टेरोराइज जो फैलाइरहेका छौँ र यो टेरोराइजको जो शिकार हामी सबै भइराखेका छौँ, यसबाट एकपटक मुक्त हुनुपर्दछ। र कोरोनाको हल गर्ने, कोरोना भनेर जसरी भनिएको छ त्यो कोरोना आफैमा
मैले त हाउगुजी भन्ने शब्द प्रयोग गरेको छु, किनभने महामारी या प्राणघातक रोग भनेर भन्न मिल्ने कोही पनि देखिन्न। यो एउटा हाउगुजीको रूपमा हाम्रो अगाडि ल्याइयो। बाघ आयो रे भनेपछि एकजना मान्छे कुदेपछि अरू त्यसको पछाडि पछाडि कुद्ने जस्तो, भाग्ने जस्तो, लुक्ने जस्तो को रूपमा ल्याइएको छ। तर हामीले जुन वातावरण हाम्रो सामाजिक वातावरण बनाइराखेका छौँ, त्यो वातावरणको कारणले गर्दाखेरि चाहिँ कोही मान्छे कोरोना लागे पनि या कोरोना डिटेक्ट भए पनि या पोजिटिभ देखिए पनि नदेखिए पनि एउटा ठुलो त्रासको बिचमा एउटा ठुलो यो मनोदशा यस्तो बनाइदिएछ कि त्यो मनोदशाको कारणले गर्दाखेरि मानिसहरूको मृत्यु चाहिँ अर्को कारणले गर्दा हुने, मानिसहरू अर्को कारणले गर्दा चाहिँ मर्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि यो पनि यसबाट पनि हामीले ठिक कुराको वकालत गर्न जरुरी छ। त्यसकारण म यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूसँग पनि र अरू साथीहरूसँग पनि तथ्य र तर्क र साइन्सलाई खोज्दै जाने, अब फेरि अर्को एउटा पनि छ हामी कहाँ बहस कि तथ्य र तर्कको कुरा गर्दाखेरि मेडिकल साइन्सले जे भन्छ त्यो मात्रै मानौँ स्वास्थ्य प्रणालीको सन्दर्भमा भन्ने कुरा छ। त्यो पनि आफैमा मेडिकल साइन्स चाहिँ अथवा चाहिँ साइन्स हुने, यो एलोपेथी उपचार विधि चाहिँ साइन्स हुने, अरू आयुर्वेद नहुने या के भन्छ प्राकृतिक उपचार नहुने, युनानी नहुने भन्ने चाहिँ होइन। उपचार प्रणालीका विभिन्न आयामहरू हामी सबैलाई नै हामीले विज्ञान मान्नुपर्ने हुन्छ। ती सबै खोतल्दै गएर कोरोनाको कहर जसरी जबरजस्त ल्याइएको छ, लकडाउनको रवैया जसरी दुनियाँभर फैलाइएको छ, अहिले मैले सुने आजबाट मात्रै युरोपमा जहाँ सबभन्दा बढी यो के अरे कोरोनाको चाहिँ बिगबिगी भनेर भनिएको छ, युरोपमा अहिले फुटबल म्याचहरू सुरु हुन थालेको छ। त्यहाँ फुटबल प्रतियोगिताहरू फेरि सुरु हुन थालेको छ। यसले के देखाउँछ भने कोरोनाको बारेमा जे हौवा पिटियो, जे टेरोराइज गरियो दुनियाँभरिलाई, त्यसको चाहिँ हुँदै होइन र उसले गरेको यस्तो छ कि हाम्रो यो अहिले युट्युब आइसकेपछि पछिल्लो 2-4 वर्ष 5-7 वर्ष यता नेपालमा केही नयाँ युवा ज्योतिषीहरू, युवा केही माताहरू आएका छन् र उनीहरूले भविष्यवाणी गर्छन्, एक दिनपछि यस्तो हुन्छ, एक वर्षपछि यस्तो हुन्छ। WHO चाहिँ ठ्याक्कै ज्योतिषी भएको छ अहिले, कि संसारलाई एउटा भ्रम त्रासको व्यापार गर्ने हाम्रो यहाँको चाहिँ भाइरल ज्योतिषी जस्तो भएको छ। आज एउटा भनेको छ, भोलि अर्को भनेको छ, पर्सि अर्को भनेको छ। WHO ले कोरोनाको बारेमा पछिल्लो 3 महिना गरेको हरेक दिनको उसको WHO को चाहिँ रिपोर्ट तपाईँ हेर्नुभयो भने WHO कति कमजोर रहेछ स्वास्थ्यको मामिलामा उसले गरेको कुरा भन्ने कुरा हामी छर्लङ्गै देख्न सक्छौँ। किनभने उसले यति आकलन गरेको छ, यति दिनभित्रमा यति मानिसहरू मर्छन्, यति दिनभित्रमा यति लाखलाई सङ्क्रमण हुन्छ, यति दिनभित्रमा यस्तो हुन्छ भनेर उसले दुनियाँलाई तर्साई ताला लगाऊ भनेर ताला किन्न लगाएको छ। तर अहिले आइसकेपछि यो केही महिनापछि उसका तथ्यहरू फेलियर भएका छन्। हामी लाई एउटा प्रश्न हाम्रो अगाडि तेर्सिएको छ, खास गरी अझ बढी क्रान्तिकारी आन्दोलन या कम्युनिस्टहरू या मार्क्सिस्टहरूको अगाडि के तेर्सिएको छ भने यहाँ त हामी कहाँ WHO ले भनेपछि भइहाल्यो नि भने जस्तो त्यसो हो भने त युएनले भनेको, युएनले या युनिसेफले या WHO ले भनेको आधारमा मात्रै हामी चल्ने हो भने संयुक्त राष्ट्रसङ्घले सिरियामा गरेको आक्रमणको विरुद्धमा उसले आवाज उठाउँदैन, उसले बोल्दैन, त्यहाँ हान्न दिन्छ, उसले लिबियामा हान्न दिन्छ, उसले इरानमा हान्न दिन्छ, इराकमा हान्न दिन्छ। उनीहरूले आदेश गर्छन्, उनीहरूले निश्चित एउटा डिजाइन अन्तर्गत भूमण्डलीकृत पुँजीवादलाई जोगाउनको निम्ति, भूमण्डलीकृत पुँजीवादलाई सप्राउनको निम्ति, सपार्नको निम्ति उनीहरूले जुन मेहनत गरेको देखिन्छ त्यो चाहिँ अहिले स्वास्थ्यमा पनि रिफ्लेक्ट भएको छ भनेर हामी सजिलै भन्न सक्छौँ कि स्वास्थ्य क्षेत्रमा पनि एउटा नयाँ उनीहरूले एउटा टेरोराइज फैलाएर त्यसैको आधारमा दुनियाँलाई भ्रम र तासको व्यापार गरेका छन्। त्यसकारण यो कुरा गरेका छन् भन्नेतिर नै हामी जानुपर्छ र यो कुरा भन्नको निम्ति हाम्रो आँखा अगाडि देखेको तथ्यहरूलाई को सन्दर्भमा बोल्नको निम्ति, हाम्रो आँखा अगाडि देखिएका तथ्यहरूको आधारमा तर्क निकाल्नका निम्ति र स्वयं मानव सभ्यताले विकास गरेको साइन्स, एलोपेथी साइन्स या मेडिकल साइन्स या विज्ञानका अरू आयामहरूको बारेमा जान्नको निम्ति पनि हामी सबैजना सक्षम हुनेतिर जानुपर्छ, त्यो खोजतिर जानुपर्छ, ताकि यो हामी सबैको दायित्व हो। घरभित्र बसेर सरकार WHO ले दिएको आदेश सरकारले मान्ने
अनि सरकारले दिएको आदेशलाई हो यो भएन भने त यस्तो हुँदैन भनेर त्यसलाई आलोचनात्मक ढङ्गले हेर्दा पनि नहेर्ने र आलोचनात्मक ढङ्गले हेर्नेहरूलाई चाहिँ अथवा हेर्न खोज्नेहरूको चाहिँ निकै निम्छरो बनाउने जुन हामीसँग रवैया हाम्रो बिचमा देखा पर्दै आएको छ यो पनि निकै घातक छ। त्यसकारण यो बहस चाहिँ कोरोनाको कहर पछिको यो बहसले केही नयाँ अरू क्षेत्रमा पनि बहस गर्न हामीलाई बाध्य बनाइदिएको छ। प्रकृतिको बारेमा, पर्यावरणको बारेमा, पुँजीवादको बारेमा, पुँजीवादले मानव सभ्यताको पछिल्लो मानव सभ्यता पछि चाहिँ मूलतः दुईजना पुँजीवादका भेटेरान मानिसहरू, एउटा एडम स्मिथ, त्यसपछि आएर यतापट्टि चाहिँ फुकुयामा, दुईजनाले त भनेकै थिए कि अब पुँजीवादभन्दा बाहेक अर्को कुनै विकल्प छैन, पुँजीवादभन्दा बाहेक सुन्दर अर्को समाज छैन, पुँजीवाद नै अन्त्य हो, इतिहासको अब अन्त्य भयो, योभन्दा अगाडि अर्को कुनै इतिहास बन्नेवाला छैन, उनीहरूले ठोक्का गर्दथे। तर हाम्रो अगाडि हामी के प्रश्न भन्न सक्छौँ भने पुँजीवादले आजको मानव सभ्यतालाई धान्न नसक्ने रहेछ। पुँजीवादले आजको मानवको स्वास्थ्यको अन्तर्विरोधलाई उसले हल गर्न नसक्ने रहेछ। ऊ हातमा AK-47 लिएर, हातमा एटम बम लिएर, हातमा बम लिएर बसिराखेको छ, दुनियाँ ध्वस्त बनाउँछु भनेर पुँजीवाद कुर्लिराखेको छ। तर पुँजीवादसँग एउटा भाइरसलाईसँग लड्ने 4 महिना लगाउँदाखेरि पनि एउटा भाइरससँग लड्न सक्ने उसले स्वास्थ्यको कुनै क्षमता, कुनै उसले स्वास्थ्यको अन्वेषण गरेर, अनुसन्धान गरेर बसेको रहेनछ। किनभने पुँजीवादको मुख्य विशेषता भनेको एउटै हुन्छ, नाफा नाफा र नाफा। नाफाको निम्ति मात्रै उसले गर्छ र दीर्घकालीन स्वास्थ्यको लागि गर्दाखेरि उसलाई तत्काल के गर्दा नाफा हुन्छ? तत्काल औषधि बेच्दा नाफा हुन्छ, तत्काल भेन्टिलेटर बेच्दा नाफा हुन्छ, तत्काल मास्क बेच्दा नाफा हुन्छ, तत्काल जे बेच्दा नाफा हुन्छ। पुँजीवादको ध्यान त्यसमै रहेछ। सभ्यताको विकास, नयाँ स्वास्थ्य प्रणालीको निर्माण, त्यसपछि आएर मानव प्रकृतिको पर्यावरणको रक्षाको प्रश्नमा ऊ चाहिँ रमाउन खोज्दैन रहेछ। उसलाई नाफा भन्दा बाहेक उसको शब्दकोशमा अरू सबै शब्दहरू उसले डिलिट गरिसकेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो पुँजीवाद, भूमण्डलीकृत पुँजीवाद जो नाफालाई मात्रै आफ्नो पर्याय बनाइराखेको छ, त्यो भूमण्डलीकृत पुँजीवादको वकालत गर्ने केही संस्थाहरूमध्ये WHO या युनिसेफ या संयुक्त राष्ट्रसङ्घ हो भन्ने कुराको हामीले आनाकारी गऱ्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि नाफा केन्द्रित हुने भूमण्डलीकृत पुँजीवादको वकालत गर्ने WHO ले जे भनेको छ त्यसलाई जस्ताको तस्तै पालना गरेर हामी जो गइराखेका छौँ, यसले के देखिन्छ त भन्दाखेरि केही कर्पोरेटहरू, जो शक्तिशाली कर्पोरेटहरू छन्, उनीहरूको विकल्पमा अरू केही कर्पोरेटहरू जन्मेलान्। तर यो अन्तर्विरोधले चाहिँ मानव सभ्यताको अन्तर्विरोध हल गर्न सक्ने देखिन्न। यति बेला यति क्रान्तिकारी आन्दोलन या समाजवादी शिविर सशक्त हुन्थ्यो भने त मलाई लाग्छ माओले भनेको जस्तो प्रतिक्रियावादीहरू कागजी बाघ हुन् भने जस्तो पुँजीवाद वास्तवमा कति धेरै कमजोर रहेछ भन्ने कुरा चाहिँ कोरोनाले प्रमाणित गरिदिएको छ। तर विडम्बना, समाजवादी शिविर यति बेला सबभन्दा कमजोर छ। त्यसकारण कमजोर समाजवादी शिविर भएको कारणले गर्दा मलाई लाग्छ कोरोना पछि पनि एक चरण चाहिँ पुँजीवादले आफूलाई फेरि नयाँ ढङ्गबाट, जसरी व्यापारिक पुँजीवादलाई औद्योगिक पुँजीवादले रिन्यू गर्यो अथवा त्यसलाई चाहिँ नवीकरण गर्यो, औद्योगिक पुँजीवादलाई वित्तीय पुँजीवादले नवीकरण गर्यो र वित्तीय पुँजीवादलाई कर्पोरेट पुँजीवादले नवीकरण गर्यो, हो त्यस्तै अब यो कोरोनाको कहर पछिको पुँजीवादलाई, पहिलो विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धपछि, विभिन्न खालका रोगहरूपछि पुँजीवादले नै आफूलाई नवीकरण गर्दै गएको छ। समाजवादी शिविर कमजोर भएको कारणले गर्दाखेरि यो कोरोना पछि पनि सम्भवतः पुँजीवादले नयाँ आफ्नो नवीकरणको उसको रणनीति, नाफामूलक नवीकरणको नयाँ रणनीति उसले कायम गर्ला। तर रक्षात्मक होइन, सङ्कटग्रस्त भएको समाजवादी शिविर को निम्ति कोरोना चाहिँ सबैभन्दा बढी उर्वर भूमि भएको छ कि हामी यो कोरोनाको कारणले गर्दा पुँजीवादले तहलाउन नसकेको समाजलाई के समाजवादी कोणबाट एउटा बिजा के भन्छ नयाँ बेर्ना, जो समाजवादको नयाँ बेर्ना, यसले पनि बेर्नालाई सपार्ने जो काम गरिदिएको छ, यसलाई अगाडि बढाउन सक्छौँ भन्ने चुनौती पनि हाम्रो अगाडि आएको छ। त्यसकारण WHO लाई या संयुक्त राष्ट्रसङ्घलाई या युनिसेफलाई हाम्रो गड फादर मानेर, हाम्रो स्वास्थ्यको चाहिँ
के भन्छ महामानव मानेर या स्वास्थ्यको हाम्रो चाहिँ महान गिदी मानेर विचार मानेर उसको आदेशहरूलाई हुबहु पालना गरेर हामी भनिरहेका छौँ कोरोना यस्तो हो, कोरोनाले यो गर्छ, कोरोनाले त्यो गर्छ भनेर भनिराखेका छौँ र त्यसलाई आलोचनात्मक ढङ्गबाट त्यसको चाहिँ हेर्नेतिर हामी कसैको ध्यान गइरहेको छैन। म सबै फेसबुकसँग जोडिएका युवा साथीहरूसँग नि अपिल गर्न चाहन्छु कि तीन चारवटा विषयहरूमा हामी खोज गरौँ, अनुसन्धान गरौँ, अरू छलफल गरौँ, तथ्यहरूलाई अगाडि ल्याउँ, तर्कहरूलाई अगाडि ल्याउँ। यो निकै गम्भीर विषय हो, यसमा हँसी मजाक नगरौँ। यहाँ अहिले भनिन्छ, साथीहरू केही भन्छन् यति विकेट झऱ्यो, मान्छे मरिराखेको छ, विकेट झऱ्यो भनेर हामी टिप्पणी गर्छौँ। मान्छे मरिराखेको छ, खाता खोल्यो रे ल अब कोरोनाले भनेर त्यो चाहिँ अकाउन्ट खोलेको जस्तो, ब्याङ्कमा अकाउन्ट खोलेको जस्तो चर्चा हामी गरिराखेका छौँ। यो असाध्यै गम्भीर विषय छ। यो सँगै मानव सभ्यताको निम्ति नयाँ चुनौती छ, मानव सभ्यताको निम्ति चुनौती छ र आजको समाजवादी शिविरको निम्ति त एउटा यसको कारणले गर्दा हामीले कसरी अबको आन्दोलन अगाडि बढाउन सक्छौँ भन्ने बढाउनुपर्छ भन्ने दिशाबोध पनि यसले गर्न सक्ने सम्भावना छ। त्यो गम्भीर विषयमा खोजहरू, तथ्यहरूलाई अगाडि ल्याएर हामीले छलफल अगाडि बढाउनु पर्ने देखिन्छ। र मुख्य कुरा चाहिँ स्वास्थ्य प्रणालीको बारेमा, मानव स्वास्थ्य प्रणालीको बारेमा हामीले नयाँ छलफल हामीले चलाउनु पर्ने भयो कि हाम्रा गाउँहरूमा हामी मोही खान्थ्यौँ, त्यसको विकल्पमा हामी मोहीको विकल्पमा कोका कोला खान थाल्यौँ। चिसो र कोका कोलाको सम्बन्ध र साइ नै छैन, तर हामीले के भन्यौँ भने ठन्डा भनेकै कोका कोला भनेर टेलिभिजनमा आउन थाल्यो। हामीलाई अहिले चिसो भनेकै कोका कोला भन्ने परेको छ र हामी मोही खान छोडेका छौँ। चाउचाउ जो खानै हुँदैन, चाउचाउ जुन खानै हुँदैन, त्यो हाम्रो संस्कृति बनेको छ। गाउँमा जाँदाखेरि मकै भटमासको विकल्प हाम्रो चाउचाउ भएको छ। कर्पोरेट पुँजीवादले एकै ठाउँमा उत्पादन गरेको उसको सामग्रीलाई विश्वभर बेच्छ। उसले दुनियाँका सबै आन्ध्राहरूमा उसले के भन्छ कोका कोला, उसले चाहिँ कोका कोलाले हरेक आन्ध्राहरूलाई सिञ्चित गर्ने, दुनियाँका 7 अरब आन्ध्राहरूमा कोका कोला पुर्याउने काम पुँजीवादले गरेको छ। 7 अरब पेटमा चाउचाउ पुर्याउने काम उसले गरेको छ। के भन्छ ड्राई फुडहरू चिप्सहरू, त्यसपछि चिजबलहरू पुर्याउने उसले काम गरेको छ। एउटा कर्पोरेटले उत्पादन गरेको उत्पादन जुन चाहिँ अखाद्य छ, खान नहुने छ, त्यो दुनियाँभरका मानिसहरूलाई खुवाएर मानिसहरूलाई यति कमजोर बनाइदिएको छ कि हामी त्यसैको शिकार भएका छौँ यति बेला। त्यस कारणले गर्दा हाम्रो खानपान, हाम्रो खाद्य संस्कृति, किनभने रोगको मुहान भनेको खाना रहेछ भन्ने कुरा पनि जो हामी सजिलै भन्न सक्ने छ। अहिले देख्यौँ हामीले घरभित्र बसेर कोरोनाको कारणले गर्दा बन्द भइसकेपछि मानिसहरू यति बेला घरभित्र बसेर खाइरहेका छन्। अहिले खास नत्र त यति बेला तपाईँ अस्पतालमा जानुभयो भने ओपिडीमा चेक गर्ने बिरामीहरूको लाइन लाग्थ्यो, अहिले किन लागिरहेको छैन त? के मान्छे घरभित्रै बिरामी भएर बसिराखेको छ त? त्यस्तो होइन। मुख्य कुरा के हो भने पछिल्लो 1.5-2 महिनादेखि मानिसहरूले आफ्नो घरमा बनाएको खाना खाइराखेका छन् यति बेला। त्यस कारणले गर्दा हिजोको तुलनामा रोगको 2-4 दिन, 5 दिन, 10 दिन अथवा 1 महिनासम्म लगातार ठिक खानेकुरा खाइसकेपछि स्वाभाविक रूपमा त्यसको असर चाहिँ स्वास्थ्यमा पनि पर्दो रहेछ भन्ने कुरा त प्रष्ट देखिएको छ। पशुपतिमा लास पोल्ने मानिसहरूले काम पाइराखेका छैनन् यति बेला। आर्यघाटमा, स्वयम्भूमा, जहाँ चाहिँ मानिसहरूलाई यसको के को द्योतक हो त? यो के को सङ्केत हो त भन्दाखेरि हाम्रो खानपानको कारणले गर्दाखेरि हामी जसरी रोगी हुँदै गयौँ, त्यो रोगले अस्पताल लिएर गयो, अस्पतालले हामीलाई झन् चाहिँ मृत्युको मुखमा लाँदै मार्ने काम गर्यो भन्न हामी सजिलै सक्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रो सिँगै खाद्य संस्कृतिको बारेमा, सिँगै स्वास्थ्य उपचार प्रणालीको बारेमा र पुँजीवादले टहलाउन नसकेको जो कोरोनाको कहर छ त्यसले दिएको सन्देश मूलतः 3वटा, एउटा सामाजिक व्यवस्थाको बारेमा, दोस्रो पर्यावरणको बारेमा र तेस्रो चाहिँ स्वास्थ्य प्रणालीको बारेमा। यो 3वटा बहसहरू हामीले नयाँ ढङ्गबाट उठाउन जरुरी छ। म सबै मेरो फेसबुक यो लाइभमा जोडिनुभएका साथीहरूसँग यसको बारेमा थप तथ्यहरू, थप तर्कहरू र थप विज्ञानहरूलाई खोतलौँ। हामी सबैका टाउकाहरू हल्लाउँ, हामी सबैका टाउकाहरू हल्लिन बनेका हुन्, हामी सबैका गिदीहरू चलायमान हुनका निम्ति बनेका हुन्। यो कसैको आवाज सुनेर, कसैको आदेश
पालना गर्नका निम्ति मात्रै बनेका होइनन्,